विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 स्वीकृत गरेको छ। विपद व्यवस्थापन कार्यकारी समितिको गृह मन्त्रालयमा बसेको बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2078 को साथै विपद व्यवस्थापन स्वयंसेवक ब्युरो गठन तथा परिचालन कार्यविधि 2078 प्रारम्भिक द्रुत लेखाजोखा कार्यविधि 2078 गैर सरकारी संस्था परिचालन सम्बन्धी कार्यविधि 2078 र आग लागि तथा डडेलोबाट क्षति भएका निजी आवास पूर्ण निर्माण सम्बन्धी कार्यविधि 2078लाई स्वीकृत गरेको छ। आज हाम्रो यस कार्यकारी समितिको 11 औं बैठक आज माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी तिनवटा एजेन्डाहरू थिए। नम्बर एक, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो एक। त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4 हाम्रा यसका कार्यविधिहरू थिए, ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को नेगी भन्ने स्थानमा रहेको ढुङ्गाको व्यवस्थापनका लागि बजेट विनियोजन गर्ने निर्णय समेत गरेको छ। बैठकमा गृहमन्त्री अधिकारीले अहिले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धार खटिन मातहतका निकायलाई निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिका प्रमुख अनिल पोखरेलले जानकारी दिए। नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको एउटा अवस्था थियो। त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। यो भनेको हामीहरूको विगतदेखिका हामीहरूका तयार पारिरहेका कार्यविधिहरू त्यसलाई पारित गर्ने काम सँगसँगै हिजोबाट हामीहरू नेपालका विभिन्न भूभागहरूमा भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के छन्, मुख्य गरी प्रतिकार्य गर्ने त्यसको काम कारवाहीहरूलाई हामीहरूले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो र दिवंगत आत्माहरूलाई हामीहरूको लागि हामीले कामना गर्ने र राहत र यसको अहिलेको तुरुन्त यो उपचार र यो पुनर्स्थापना गर्ने काम चाहिँ तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा समेत छलफल गरेर आजको मिटिङ बैठक टुङ्गियो। सिन्धुपाल्चोकमा मङ्गलबार साँझ आएको बाढी र पहिरोका कारण 7 जनाको मृत्यु भएको छ भने मनाङ, म्याग्दी, दाङ लगायतका अन्य जिल्लामा पनि बाढी पहिरोबाट क्षति भएका विवरणहरू आइरहेका छन्। सिन्धुपाल्चोक सहित बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। बैठकमा सुरक्षा निकायले बाढी पहिरो डुबानको पछिल्लो अवस्थाको बारेमा विपद व्यवस्थापन कार्यकारी समितिलाई ब्रिफिङ गरेको थियो।